मत्ती 3:11, मत्ती 3:11 भेट्नुभयो? मत्ती 3:11 यतातिर भेट्नुभयो? मत्ती 3:11 यतातिरको दिदीबहिनीले भेट्नुभयो? मत्ती 3:11 यतातिरको दाजुभाइले भेट्नुभयो? यो कुनातिरको दाजुभाइले भेट्नुभयो? मत्ती 3:11 र हामी सबैजना एकसाथ पढ्नेछौँ। म 1, 2, 3 भन्छु, तपाईँहरूले सबैले पढ्ने। 1, 2, 3 पढ्नुभयो? ल तपाईँ र म एकसाथ एकचोटि पढौँ फेरि। ल 1, 2, 3 म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसको जुत्ता बोक्ने योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँले यहाँ देख्नुहुन्छ मत्ती 3:11 म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीको बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसको जुत्ता बोक्ने योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। यहाँ बप्तिस्मा दिने युहन्नाले जब मानिसहरूलाई बप्तिस्मा दिन लागेका थिए, तब त्यहाँ थुप्रै बप्तिस्मा मानिसहरू बप्तिस्मा लिनका निम्ति आएका थिए, भिडहरू लागेको थियो त्यहाँनिर। र उनीहरूको चाहिँ युहन्नाको शक्तिशाली वचन सुनेर आउन लागेको परमेश्वरको क्रोधबाट बच्नको लागि धेरै मानिसहरूको भिड त्यहाँ बप्तिस्मा लिन आएका थिए। र त्यसमध्ये पनि त्यहाँ कति सदुकीहरू अनि कति फरिसीहरू पनि युहन्नाबाट बप्तिस्मा लिन आएका थिए है। एउटा सदुकी भन्ने समूह थियो, समुदाय थियो, अर्को फरिसी भन्ने समुदाय थियो। ती अरू मानिसहरू पनि आएका थिए त्यो भिडहरू मध्येबाट। सदुकी र फरिसीहरू पनि, त्यो दुईवटा समुदायका मानिसहरू पनि युहन्नाको वचन सुनेर होइन परमेश्वरको आउन लागेको क्रोधबाट बच्नको लागि तिनीहरू पानीको बप्तिस्मा लिन आएका थिए। र यहाँनिर फरिसीहरू र यो फरिसीहरू चाहिँ यहुदी जातिको एकदमै कडा समुदाय थियो है। फरिसीहरू चाहिँ यहुदी जातिहरूको चाहिँ एकदम कडा समुदायका मानिसहरू थिए। र उनीहरूको विचारमा हामी व्यवस्थालाई ठिक प्रकारले पालन गर्छौँ भन्ने उनीहरूको घमण्ड थियो होइन। अनि उनीहरूको चाहिँ सदुकीहरू चाहिँ फेरि यहुदीहरूको अर्को मुख्य समुदाय थिए। र यहुदीहरूको मुख्य पुजारीहरूमध्ये धेरै सदुकीहरू थिए। यहुदीहरू चाहिँ व्यवस्थालाई हामीले ठिक ठिक पालन गर्छौँ भन्ने किसिमको घमण्ड थियो, व्यवस्था मान्ने हो हामी भन्ने कुराहरू थियो। तर सदुकीहरू चाहिँ उनीहरूको चाहिँ के थियो, सदुकीहरू चाहिँ त्यहाँ धेरै, त्यो फरिसीहरू चाहिँ एक किसिमको व्यवस्थाको घमण्ड थियो उनीहरूमा। तर सदुकीहरूमा चाहिँ त्यो सबै यहुदीहरूको धेरै धेरै मुख्य पुजारी रूपमा चाहिँ तिनीहरू त्यहाँनिर थिए भन्ने कुराहरू इतिहासले बताउँदछ। र फरिसी र सदुकीहरूको चाहिँ फरिसी र सदुकीहरू चाहिँ यहुदीहरूको नेताहरू पनि थिए है। यहुदी समुदायमा प्रायः जसो कतिपय नेताहरू चाहिँ यी फरिसी र सदुकी समुदायबाट आएका हुन्थे। र यहाँनिर यिनीहरू पनि युहन्नाबाट बप्तिस्मा लिन आएका थिए। त्यहाँनिर युहन्नाबाट यी समुदायका मानिसहरू पनि त्यहाँ बप्तिस्मा लिन आएका थिए। र युहन्नाले यिनीहरूलाई पश्चाताप लायकको फल फलाउन पर्छ भनेर भनेका थिए। हालेलुया है। किनभने यिनीहरूमा चाहिँ एक प्रकारको घमण्ड थियो, एक किसिमको देखाउने हिसाबले मात्रै यिनीहरू त्यहाँ प्रस्तुत भएका थिए। साँच्चै परिवर्तित जीवन जिउनुपर्छ भन्ने कुरा चाहिँ युहन्नाको मान्यता थियो होइन। अनि त्यस कारणले ती सदुकी र फरिसीहरूलाई चाहिँ तिमीहरू चाहिँ पश्चाताप लागेको फल फलाउनु पर्छ भनेर चेतावनी दिएका थिए। र कारण तिनीहरू चाहिँ कपटी थिए, बाहिर तिनीहरू धर्मी जस्ता देखा परे पनि तिनीहरू भित्र हृदयमा धर्मी थिएनन्। र तिनीहरू आफ्नो ओठे ओठ जिब्रोले प्रभुलाई भने
पनि हृदयमा चाहिँ प्रभुलाई आदर गरेका थिइन्। ओट र जिब्रोले प्रभु प्रभु भनेर प्रभुलाई भक्ति गरेको जस्तो देखाउने, तर हृदयमा चाहिँ उनीहरूको प्रभुलाई विश्वास गरेका थिएनन्। साँचो हृदय प्रभुलाई विश्वास गरेको साँचो हृदय उनीहरूमा थिएन, त्यो सदुकी र फरिसी भन्ने समुदायमा। त्यसकारण तिनीहरू आफ्नो ओट जिब्रोले प्रभु भने पनि हृदयमा प्रभुलाई आदर गरेका थिएनन्, र तिनीहरूले बत्तिसमा लिएको खण्डमा परमेश्वरको न्यायबाट बाँचिन्छ भन्ने सोचेका थिए, तर तिनीहरूको साँचो पश्चाताप थिएन। होइन, बत्तिसमा लिएपछि परमेश्वरबाट आउन लागेको कुरोबाट हामी बाँच्छौँ भन्ने चाहिँ तिनीहरूले सोचे, तर साँचो पश्चाताप गरेनन्। त्यसकारण युन्नाले साँचो पश्चाताप नगरिकन बत्तिसमा लिनु हुँदैन, त्यो काम छैन भनेर सदुकी र फरिसीलाई त्यहाँनिर चेतावनी दिएको हामी पाउँदछौँ। र आफू अरूको सामु धर्मी देखिने हिसाबले मात्रै ती सदुकी फरिसीहरू त्यहाँ बप्तिस्मा लिन आएका थिए, र फरिसी र सदुकीहरूलाई त्यहाँनिर युन्नाले भनेका छन्, ए सर्पका बच्चाहरू हो, तिमीहरू चाहिँ पश्चाताप लागेको फल फलाऊ, पश्चाताप लागेको फल फलाऊ। अनि यहाँनिर तिनीहरू चाहिँ साँच्चै फरिसी र सदुकीहरू चाहिँ सर्पको बच्चा जस्तै थिए, तिनीहरू धूर्त अनि छली थिए, सर्प जस्तै विषालु पनि थिए। यहाँ युन्नाले दिने चाहिँ पाप मोचनको लागि पश्चातापको बप्तिस्मा थियो भनेर उनले बताएका छन्। पश्चातापको अर्थ चाहिँ पापको बारेमा अफसोस मान्नु मात्रै होइन, तर पापबाट फर्कनु भन्ने हुन्छ। हालेलुया। पश्चाताप भनेको चाहिँ पापको अफसोस मान्नु, मानेर फेरि पापमा रहिरहनु भन्ने कुरा होइन, तर पाप मानेर पापबाट पूर्ण रूपमा फर्किनु भन्ने, पापलाई छोडेर धार्मिकतामा फर्किनु भन्ने अर्थ लाग्दछ, र पापलाई छाडिदिनु हो। यहाँ युन्नाले पानीको बप्तिस्मा दिइरहेका थिए, यो बप्तिस्मा चाहिँ पश्चातापको हुनुपर्ने थियो, तर सदुकी र फरिसीहरूले सोचे साँचो पश्चाताप गरिरहेका थिएनन्। बप्तिस्मा चाहिँ लिन आए, तर साँचो पश्चाताप गरेका थिएनन्। त्यसकारण युन्नाले चेतावनी दिइराखेका छन् ती समुदायहरूको लागि। र यहाँनिर आज पनि हामी यस्ता कति मानिसहरू छौँ होला, बप्तिस्मा चाहिँ लिने तर जीवन परिवर्तन नहुने, साँचो पश्चाताप नगरेको मानिसहरू थुप्रै होला। तर आज परमेश्वरको वचनले चाहिँ हामीलाई माग गरेको कुरा चाहिँ यही हो कि जब साँचो एउटा बप्तिस्मा भनेको चाहिँ साँचो पश्चातापको चिन्ह हो, हामीले साँचो पश्चाताप गर्नुपर्छ। सदुकी र यहुदी के अरे फरिसी जस्तै साँचो पश्चाताप नगर्ने तर बप्तिस्मा मात्रै लिने, त्यो चाहिँ अर्थपूर्ण जीवन हुँदैन। त्यसकारण यहाँनिर हामीलाई थाहा छ, त्यसकारण पश्चाताप लायकको फल फलाउनु पर्ने कुरालाई बप्तिस्मा दिने युन्नाले जोड दिएका छन्। हालेलुया। पश्चाताप लायकको फल फलाउनुपर्छ हामीले, किनभने पश्चाताप लायकको फल नफलाएपछि त्यो बप्तिस्माको अर्थ बेकार हुने भन्ने कुरो उनले बताएका छन्। वास्तवमा युन्ना 3:11 युन्ना आफैले भनेका थिए, म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसको जुत्ता बोक्ने योग्यको म छैन, उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। हालेलुया। प्रियहरू, यहुदी अगमवक्ताहरूमध्ये युन्ना सबैभन्दा ठुला र शक्तिशाली अगमवक्ता थिए, तापनि उनले आफू आउनुहुने येशूको जुत्ताको तुना खोल्नको लागि लायक नभएको कुरा बताएका थिए। येशू चाहिँ युन्नाभन्दा शक्तिशाली हुनुहुन्थ्यो। आमेन। येशू चाहिँ युन्नाभन्दा शक्तिशाली हुनुहुन्थ्यो, उहाँ परमेश्वर हुनुहुन्थ्यो। त्यसकारण बप्तिस्मा दिने युन्नाले आफूलाई अति नम्र बनाएका छन्। यहाँनिर म चाहिँ पानीले मात्रै बप्तिस्मा दिन्छु, तर म पछि एकजना आउनुहुन्छ, उहाँ अझ शक्तिशाली, मभन्दा शक्तिशाली हुनुहुन्छ, उहाँले चाहिँ तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। हालेलुया। मत्ती 3:11 तीन प्रकारको बप्तिस्माको विषयमा चर्चा गरेको छ। मत्ती 3:11 तीन प्रकारको बप्तिस्माको विषयमा चर्चा गरेको छ, याद गर्नुहोस् है। मत्ती 3:11 कति प्रकारको बप्तिस्माको विषयमा चर्चा गरेको छ? तीन प्रकारको। पहिलो नम्बरमा पानीको बप्तिस्मा। हालेलुया। के भयो त, आत्मा त भयो त त्यहाँ।
नम्बरमा के को बप्तिस्मा? पानीको बप्तिस्मा। दोस्रो नम्बरमा पवित्र आत्माको बप्तिस्मा। दोस्रो नम्बरमा के को बप्तिस्मा? पवित्र आत्माको बप्तिस्मा। तेस्रो नम्बरमा आगोको बप्तिस्मा। के को बप्तिस्मा? मत्ती 3:11 तीन प्रकारको बप्तिस्माको विषयमा चर्चा गरेको छ। पहिलो नम्बरमा के को बप्तिस्मा? आगोको बप्तिस्मा। दोस्रो नम्बरमा ल तपाईँले ध्यान दिएर सुन्नु भए, पहिलो नम्बरमा पानीको बप्तिस्मा, दोस्रो नम्बरमा पवित्र आत्माको, तेस्रो नम्बरमा आगोको बप्तिस्मा। हालेलुया। है मत्ती 3:11 तीन प्रकारको बप्तिस्माको विषयमा कुरा गरेको छ। पहिलो नम्बर पानीको बप्तिस्मा, दोस्रो नम्बर पवित्र आत्माको, तेस्रो नम्बर पवित्र आत्माको आगोको बप्तिस्मा। र यो पानीको बप्तिस्मा युहन्ना आफैले भने कि म चाहिँ पानी पश्चातापको निम्ति पानीको बप्तिस्मा मात्रै दिन्छु। हालेलुया। म चाहिँ पश्चातापको निम्ति पानीको बप्तिस्मा मात्र दिन्छु, तर म पछि एकजना आउनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, जसको जुत्ता खोल्ने लायकको म छैन, तर उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोको बप्तिस्मा दिनुहुनेछ। हालेलुया। आमेन। युहन्नाले त्यो कुरा भने,